क्रममा आवर जेनेरेसनमा स्वागत छ म हिरोज लोपचन दर्शक बारबहरु आवर जेनेरेसनमा हामीले विभिन्न क्षेत्र पिताका व्यक्तित्व हस्तीहरुलाई निम्तने गर्छौं आज भने हामीले विशेष गरेर पछिल्लो समयमा एकदम चर्चा पाउन सफल गीत टाडा भए पनि जुन गीतले चाहिँ लाखौं दर्शक श्रोताको मन मुटुमा पस्न सफल र जुन गीत अहिले बजारमा सर्वाधिक चर्चामा छ उनी गीतका गायक संगीतकार शब्द गीतकार का जो लेखनमा हुनुहुन्छ उहाँलाई हाम्रो कार्यक्रममा हामीले निम्ताएका छौं उर्गेन तो उहाँलाई कार्यक्रममा स्वागत गर्छौं उर्गेन जी स्वागत छ नमस्ते दा आरामै हुनुहुन्छ एकदम केमा व्यस्त हुनुहुन्छ व्यस्त त यही गीतकै काममा हो भाइ यहाँको पृष्ठभूमिबाट जाउँ यहाँ कहाँ जन्मिनु भएको जन्मेको चाहिँ यता काठमाडौँमै हो तर मेरो पुर्खौली घर चाहिँ काभ्रेमा जन्मिनु भएको अनि गीत सङ्गीतको यात्रा चाहिँ कहाँबाट सुरु गर्नुभयो कहाँबाट थालनी गर्नुभयो यहाँले यात्रा भनेको चाहिँ अब यसमै लाग्छु भने चाहिँ दुई वर्ष त्यस्तै भयो होइन अब यसमै जे होस् जे जस्तो भयो भने यसमै लाग्छु भने 2-3 वर्ष जति भयो तर यात्रा त पहिल्यैदेखि हो दाइ अब जस्तै अब पहिला 8-9 क्लासतिर पढ्ने बेलै म भोकल क्लास अलिअलि जान्थेँ उता हाम्रो डक्टर किरात गुरुजी हुनुहुन्छ हजुर पनि हुनुहुन्थ्यो सँगै होइन हामी सँगैको सँगैको अब साथी पनि हो त्यो बेला एउटै ब्याजको पनि हो हामी ब्याज पनि म अन्त सिनियर होला हजुर त त्यो बेला तपाईँभन्दा केही समय अगाडिदेखि गएको थिएँ होला पछि तपाईँ आउनु अब त्यही बेलादेखि नै अब अलिअलि भोकल क्लास गइयो होइन अब यात्रा त त्यसरी सुरु भयो नि त्यसपछि अब साथीभाइसँग बजाउन थाल्यो अनि त्यस्तै त्यस्तै गर्दा चाहिँ यात्रा चाहिँ त्यो अगाडिदेखि नै हो तर अब लाइक एउटा हुन्छ नि अब अब चाहिँ म स्टार्ट गर्छु भनेको चाहिँ अब चाहिँ जे जस्तो भयो भने अरू पेसामा हेर्दिनँ यसैबाट चाहिँ अब जे जस्तो भयो भने म यहीबाट गर्छु भनेको चाहिँ लाइक 2 वर्ष जति भयो परिवारमा को को हुनुहुन्छ कला क्षेत्रमा कि तपाईँ मात्र हो म मात्रै हो अहिले चाहिँ अब यसपछि चाहिँ मेरो भाइ पनि छ कान्छु भाइ पनि अब अलिअलि इन्ट्रेस्ट देखाउँदैछ केटोले पनि अब दाजुभाइ मिलेर गर्दै हुनुहुन्छ तपाईँले ठ्याक्कै आफूले गाएको गीत कहिले थियो मेरो फर्स्ट रेकर्ड गीत चाहिँ म 11 क्लासमा थिएँ खै किन भन्ने अब 11 क्लासमा होइन होइन आफ्नै ओरिजिनल है लिरिक्स कम्पोज सबै मेरै हामीले यता काठमाडौँ डिजिटल स्टुडियो यता डिका गुरुङ दाईकोमा उहाँ त्यहाँ गरेको थिएँ फर्स्ट चाहिँ त्यहीँ त्यही गीत हो मेरो मैले गरेको चाहिँ त्यो गीत बजारमा कतिको चर्चा भएको छ म त्यही बेला ऊ हुन्थ्यो चर्चा थियो न दाइ चर्चा भएन त्यही बेला अब 2013-14 त्यस्तै सालतिर होला 14-15 सालतिर हो कि 15 त होइन होला 14-14 होला कति साल मलाई ठ्याक्कै चाहिँ थाहा भएन तर म त्यो बेला 11 क्लासमा पढ्थेँ त्यो चाहिँ मलाई थाहा छ अनि साथीभाइसँग मिलेर अब अलिअलि पैसा माग्दै होइन माग्दै होइन सहयोग गर्दा माग्दै केटाहरूसँग आफ्नो मम्मी ड्याडसँग मागेर चाहिँ गरेको थिएँ अनि त्यसमा अडियो मात्र निकालेको हो अनि त्यो बेला युट्युब आफूलाई चलाउनु आउँदैन थियो अनि एकजना भाइले चाहिँ मेरो आफ्नै भाइ साथीभाइ छ उसले चाहिँ हालिदिएको थियो कि युट्युबमा अनि पछि गएर चाहिँ त्यस्तै 1-2 वर्षपछि गएर चाहिँ भिडियो बनायो त्यसको अनि साथीहरू मिलेर बनायो त्यस्तो ऊ छैन हाइलाइट्स नेपालमा छ अहिले पनि खै किन उर्गेन दुङ भनेर हेरेर हुन्छ भिडियो क्वालिटी त्यस्तो राम्रो छैन त्यो बेला फर्स्ट रेकर्ड गीत चाहिँ मेरो त्यही हो खै किन भन्ने जुन बेला चाहिँ कभर सङको ट्रेन्ड चलिरहेको थियो अनि तपाईँले चाहिँ कभर सङ चाहिँ गाउनु भयो कि भएन गायो दाइ अब कभर सङ गायो तर त्यस्तो लाइटमा चाहिँ आएन मैले गाएकोहरू चाहिँ मतलब गाएको त्यो ट्रेन्ड भन्दा पनि मैले पहिला त अब गिटारमा मात्रै अलिअलि त हालिन्थ्यो युट्युबमा चाहिँ म बाहिर गएपछिको कुरा हो चाहिँ अनि त्यसपछि चाहिँ अब आफै आएर आफै एरेन्जिङ सिक्न थालेपछि चाहिँ आफै अलिअलि बिट बनाउँदै चाहिँ कभर सङहरू चाहिँ छ अहिले पनि यहाँले गाउनु भएको कभर सङ पनि भेटिन्छ भेटिन्छ तर त्यस्तो त्यो एकदम त्यो हाइलाइट्समा चाहिँ आएको छैन तपाईँ ठ्याक्कै पहिला हामी कति सालमा थियौँ सङ्गीत सिकेको याद छ त्यो चाहिँ थाहा छैन त एकजोर हजुरले याद छ हजुरले याद छैन झन् म भन्दा सिनियर मान्छेले दाइले होइन त्यो बेला यस्तो पऱ्यो नि अब सिक्दै जाने क्रममा अब यात्रा गर्दै जाँदाखेरि अब कहिले के हुन्छ तपाईँले त्यो ठाउँमा जुन सङ्गीत सिक्ने बेला कति सिक्नुभयो त्यो बेला ठ्याक्कै 1-2 वर्ष अथवा के थियो
6 months of the sick girl. But it's sick enough. Rag got the all pray high sigamalia, I know, but the pray beats like you. Of all your legal tables of a day, but the song got away, won't you? A table 11 of a college Johnny Carter, as Avaeta, table a college guy person, all Lily Cam got into our company, extra camp, take camp, but they are new, or they am the guru lebuz on with you. I know. And this matter more on Nira's. Niras, I'm the one of the state parallel. Zantium of 18 years ago in the China, of Rako Kuragata. Tibela Braki, Durga Rak, Ottawa, Bupali Raki, Haki, Mother Money Beer, say of Sargo Marta, Sarega Reza, Sarega Magarisa. You are the Alili Yatisha, Amit Durga Rako Mukta Tane. Malati Tetis Haraze, too, by Nagata. Tibosari, Samina Posarita Pine, of Kishma, Baira Raira, of Kahmani Vitra, Gisangime Kaman, Ottawa, Tibus Shida Bidisanabo. This पछी त अब काम गर्न थाले वेटर काम गरियो त्यसपछि यता बानेश्वरमा हैन वेटर काम गरे वेटर काम गर्ने अब कलेज पनि जाने अनि कहिले काही चाहिँ साथी भाइसँग शुक्रबार शनिबार चाहिँ यता सामकोसीतिर हैन लाजिमपाटतिर गिगहरु गर्न थाले त्यो लाइभ उहरु शुक्रबार शनिबार चाहिँ रेस्टुरेन्टतिर अनि त्यही अब काम गर्ने अब गीत निकाल निकाल्ने भन्ने पैसा पनि नहुने त्यसपछि निकालिन पनि त्यसपछि चाहिँ अनि गर्दै गर्दै काम गर्दै गर्दै अनि पछि चाहिँ त्यस्तै अलि अलि पछि नै त्यसपछि चाहिँ अब यताउता गरेर यस अर्को दुईटा गीत पनि निकाल्यो त्यो विदेश जानु भन्दा अगाडि नै निकाल्नु निकाल्यो अनि विदेश जाने योजना चाहिँ कसरी बनाउनु भयो त फेरि गीत संगीत गरिरहनु भएको थियो यस्तो योजना भन्दा नि अब विदेश कसले जान मनै हुँदैन मेन कुरा मलाई जहाँसम्म लाग्छ आफ्नो फ्यामिली छोडेर कसले जान मन लाग्दैन नि त विदेश त तर के भन्दाखेरि अब सबै कुरा हेर्नु पर्यो म्युजिक त आफूले माया लाग्छ अब गर्न मन लाग्छ यही लाइनमा तर पैसा पनि हो मेन त हैन त्यसमा त अब जेठो छोरो मै हुँ अनि त्यो हिसाबले पनि अब आफूलाई पनि लाग्छ नि अब यार कति के अब यति 2000 को काम के गरिराख्नु कहिले उभो लाग्ने पनि हैन बरु विदेश गए भने कमाइला पनि सायद मैले फ्यामिलीलाई पनि अलिकति हेर्न सक्छु र म्युजिक फिल्ममा मैले अब मेरो गीतहरु निकाल्न मलाई सजिलो हुन्छ भन्ने पाराले चाहिँ म गाएको हो हैन अनि जुन तपाईले टाडा भए पनि गीत चाहिँ विदेशमै लेख्नु भयो कि अथवा नेपालमा हुँदै लेखिसक्नु भयो त्यो चाहिँ उतै हुँदा अ यो गीत चाहिँ कसरी सिर्जना भयो त यो यो चाहिँ दर्शकले पठाइदिनु मैले दुई चार वटा ठाउँमा त भनेको नि थिए हैन यस्तो के कस्तो भन्दै ठ्याक्कै चाहिँ मलाई थाहा छैन दाइ हैन अब यो भन्नु दुई चार दिन अगाडि लेखे भए त मलाई नि थाहा हुन्थ्यो दुई तीन वर्ष अगाडि तीन झन् तीन वर्ष अगाडि होला तीन वर्ष अगाडि लेखेको गीत अब अहिले जस यो मैले के मूडमा लेखे तर त्यो त्यो बेला चाहिँ अलिकति चाहिँ मलाई चाहिँ के थियो भने म आफैले बुझ्दा चाहिँ अलिकति अब यो लङ रिलेसनमा बस्ने हैन अब त्यही भाइबमा चाहिँ मैले लेखेको चाहिँ जस्तो लाग्छ कि मलाई मैले तपाईलाई सोध्न चाहे जस्तै एकैचोटी फुल गीत लेख्नु भयो कि स्थायी अन्तर गर्दै लेख्नु भएर चाहिँ एउटा गीत बनाउनु भयो ए त्यो चाहिँ हैन म कस्तो गर्छु भने मैले लेख्ने बेला चाहिँ अगाडि म लिरिक्स लेख्दै लेख्दिन के कहिले पनि अगाडि लिरिक्स लेख्दिन अब na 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 अगाडि मेलोडी आउँछ चाहिँ मेलोडी चाहिँ बनाउँछ मेलोडी दिमागमा हुन्छ नि यसमा चाहिँ कुन शब्द हाल्दा त ठीक होला भन्ने पारामा त्यस्तो पारामा चाहिँ लेख्छु अनि त्यो गीतमा पनि भएको त्यही होला अब मैले यो गीतलाई यस्तो यो रोमान्टिक पाराले मैले सोचेको थिएन के त्यो बेला अब अलिकति टेन्सनको उसमै सोचे होला पछि त अब फाइनलमा चाहिँ अलिकति रोमान्टिक मुडमा चाहिँ आइदियो तपाईले बढी यसमा मेहनत चाहिँ अरेन्जमा गर्नुभयो अथवा संगीतमा गर्नुभयो अथवा शब्दमा मतलब तपाईले चाहिँ कति कपी च्यात्नुभयो एउटा एकै पत्तामा त एकै पानामा त त्यो सम्भव भएन होला त्यति राम्रो गीत त आएन होला के छ यसमा यस्तो त्यसमा चाहिँ च्यात्यो भन्दा पनि मेहनत त गर्यो दाइ अब लिरिक्समा पनि अब जस्तो अब मेरो यो यही गीतको लिरिक्स हेर्ने बेला पनि अब त्यस्तो एकदम नसुनेको लिरिक्स छैन नि त नसुनेको शब्द छैन नि त अब आकाशको तारा टाडा भए पनि हैन अर्को जुनी त योहरु त फर्मली युज भइराको वर्डहरु त हो नि तर के भन्छु म गर्छु तर यसले चाहिँ अलिकति युनिक चाहिँ गर्छ है भन्ने चाहिँ थियो मनमा अनि त्यस्तो टाइम के रे उ चाहिँ लागेन एकदम टाइम त लागेन अनि त्यसमाथि अब लिरिक्स र के रे कम्पोज र
उसमा के भन्छ अरेन्जिङमा त्यति अब मेहनत त गरियो दाइ अब जसरी राम्रो यसलाई प्रेजेन्टेसन चाहिँ कसरी गर्ने भन्ने त्यो कुरामा त मेहनत त गरिहाल्यो अब त्यो एकदमै सोचेर चाहिँ ऊ गरेन मेन कुरा म आफैलाई पनि यो गीत यस्तो चल्छ मैले यो गीत चलाउनै पर्छ यो गीत वा छ होइन एकदम राम्रो छ यसलाई यस यो गीत खतरा जान्छ खतरा मेहनत गर्छ पर्ने भन्ने लागेन क्या मतलब आफूले आफूले पनि त्यो यो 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 गीतप्रति चाहिँ जान्छ र भने त्यो ऊ नै भएन क्या तर सबैजनाले माया गर्छ चर्चा पाउँछ भनेर चाहिँ तपाईँले त्यो सम्झना चाहिँ गर्नु भएन सोचेको थिएँ तर एउटा गीत गरौँ न त होइन अब लामो समय पनि भयो होइन विदेशतिर पनि बस्यो आफ्नै भनौँ न जिन्दगी भोगाइ जुन भोगाइमा गरौँ न भन्दाखेरि तपाईँले गरिदिइहाल्दाखेरि चाहिँ यो गीत चर्चामा आएको त्योभन्दा पनि त्यही त्यही भनौँ न अब यस्तो यो पहिल्यै लेखियो अनि म नेपाल आएपछि पनि अब मैले अब नेपाल आएर पछि नि अर्को दुईवटा चारवटा जति गीत गरेँ होला त्यसपछि पनि म आए नेपाल आएपछि चलेन कुनै पनि अनि त्यसपछि अब मेरो गीत कुनै चल्ने होइन अब गरिदिउँ न त यो पनि भन्ने भयो अनि त्यसपछि अब हाम्रो यता जुन मेल भर्जनको यता प्रदीप मक्तान दाई हुनुहुन्छ उहाँ मेन लिडमा हुनुहुन्छ होइन दाईले ल भाइ कुनै गीत छैन तिमीसँग छ भने मिलेर गरौँ न त पहिल्यैदेखि भनिराख्नु भएको थियो दाइले होइन एउटा गीत छ दाइ कन्फ्युजनमा छु गरौँ कि नगरौँ भनेर मैले त्यो दाइले हाम्रो उहाँलाई सुनाइदिएँ अनि ल भाइ यो गीत कडा छ गरिदिउँ अरे अनि त्यसपछि तामाङ जुन वर्ड छ तामाङ वर्ड त हामीले हालेकै थिएन क्या ना त्यो त बाँसुरीको पिस हाल्ने खेलाउने भनेको थियो क्या होइन अनि यस्तो सोचाइ यसमा चाहिँ गाला त्यो अलिक गाला सेमला रानी अलिकति मनमा चाहिँ फुटेको थियो अनि तामाङ आफू तामाङ भए तापनि तामाङ मजाले बुझ्छु तर लेखनमा चाहिँ अलिकति मलाई पनि गाह्रो पर्छ क्या बोल्न त सजिलो अलिक त्यो हुन्छ नि अनि पछि हाम्रो उता अर्को जुन तामाङ लिरिक्स लेख्ने दाई साङ्गे ब्रन दाईलाई भनेपछि लु यसमा यस्तो यस्तो गर्नु पऱ्यो तामाङ पऱ्यो पछि चाहिँ यस्तो पाराले क्रिएट भएको क्या अनि जुन गीतको लागि जुन तपाईँको आफ्नै मेल पर्सनको गीत छ नि यसमा चाहिँ कति लाग्यो अडियो भिडियो कति लाग्यो भन्दा पनि यस्तो अब लिरिक्स म आफै भइहालेँ म र यता हाम्रो अर्को दाई होइन अब त्यसपछि कम्पोज म आफै भयो गाउने म आफै भयो होइन अनि दिपा दिदीले मलाई साथ दिनुभएको छ दिपा लामा दिदीले फिमेलको त्यो सिसिनी छैछ नि उहाँले गाउनु भएको छ सो अब अडियो सबै म आफैले गर्ने भएपछि खर्च त्यस्तो लागेन अनि भिडियोमा पनि सबै अब हाम्रो अब क्यामराम्यान विवेक भाइदेखि लिएर सबै चाहिँ एउटा टिम जस्तै थियो क्या तपाईँ आफ्नै टिम आफ्नो मेरै आफ्नो टिम भने हाम्रो टिम होइन अनि त्यो थियो त्यसको हिसाबले त्यति धेरै चाहिँ लागेन धेरै चाहिँ गएन एभरेजमा एक दुई लाख भनौँ त्यतिमै लाखमा पनि गएन हाम्रो भिडियो यति पहिलाको भिडियो त्यति गएन किनभने हामीले अब सबै त्यो सम्झौतामा गरे क्या ल भाइ अब जस्तो शब्द तिर्न परेन आफै भयो एरेन्ज आफै भयो त्यसरी जान डिरेक्सन म आफैले हेरेँ होइन परेन हुँदाखेरि चाहिँ जे होस् राम्रो बनेको छ अनि गीत नचल्दा कतिको निराश भइन्थ्यो डेन्जरै हुन्थ्यो नि अब तपाईँले तपाईँको छोरा जन्मायो जस्तो छोराछोरी जन्मायो हुर्कायो बढायो पढायो भोलि गएर त्यसले वास्तै गरेन बिग्रेर हिँड्यो भने तपाईँले कस्तो चित्त दुख्छ त होइन त्यस्तै हो कि अब त्यत्रो गऱ्यो अब हुन्छ नि अब त्यो नचल्नु त्यो आफ्नो ठाउँ छ यत्रो मिहिनेत गऱ्यो एप्रिसिएसन भन्ने कुरा हुन्छ क्या होइन त्यो नहुँदा चाहिँ अनि खल लागिहाल्छ नि नचल्दिने अनि टेन्सन त जसले जुनै पनि सिङ्गरलाई भइहाल्छ नि अनि यो फिल छोड्छु जस्तो लागेन नचल्दाखेरि त्यो चाहिँ लागेन त एक न एक दिन चाहिँ गर्छु नै भने चाहिँ थियो होइन मतलब किनभने मैले देखिरहेको थिएँ कस्तो कस्तो जो हुन्छ नि त सबै राम्रै राम्रो सिङ्गरहरू अगाडि जाने हो तर आफूले हेर्ने बेला नि देखिन्छ नि कस्तो कस्तोहरू गइरहेको हुन्छ मेरो पालो चाहिँ किन नहोला र होइन यत्रो दुःख गर्दैछु म पनि मतलब के लाग्छ भने मेरो त्यो भगवान् पनि त्यति साह्रो निष्ठुरी चाहिँ छैन होला क्या मतलब मिहिनेत गर्नेले चाहिँ दिनुहुन्छ होला आमाले भन्थ्यो क्या मेहनत त के अरे भगवान्ले पनि भन्छ कि तँ आँट म पुऱ्याउँछु भन्नु भन्थ्यो क्या मेरो आमाले चिन्ता नगर हुन्छ हुन्छ भन्थ्यो तर के भन्दाखेरि अब आफू अब अलिकति जेठो घरको छोरा हुनको कारण चाहिँ अब सबै कुरा हेर्नुपर्ने हुन्छ नि त होइन अब त्यो हिसाबले चाहिँ निराशै लाग्थ्यो ला मैले टिक्न सक्दिनँ क्या हो मैले अझै अब गीत निकाल्न सक्दिनँ क्या हो जस्तो लाग्थ्यो अनि त्यो हिसाबले चाहिँ अब मैले लु बरु यो अब हाम्रो होटेल पनि छ क्या पहिला अब होटेलमा पनि गरिन्थ्यो अनि त्यसपछि लु यो भन्दा नि बरु म एरेन्जिङ चाहिँ सिक्छु भनेर चाहिँ त्योतिर चाहिँ लाग्यो हो क्या त्यसपछि सजिलो भयो मलाई अनि आज आइपुग्दाखेरि गीत एकदम चर्चामा छ कतिको खुसी हुनुहुन्छ खुसी त छु जुन खुसी जुन भनौँ न पहिला तपाईँ उर्गेन दोङ भनेर थियो र आज आइपुग्दा उर्गेन दोङ भनेर छ तर त्यो दुई बिचको भिन्नता के छ आजको उर्गेन दोङ हिजोको उर्गेन दोङमा हिजोसम्म लाइक ए उर्गेन दोङ थियो आज चाहिँ ए यो टाढा भयो गाउने गाएको भन्नुहुन्छ त्यसमा म खुसी छु क्या त
जस्तै अहिले तपाईलाई चिनिसके पछि पब्लिक मै हिँदाखेरि कतिको सहज असहज के हुँदो रहेछ त्यति सारे त भएको छैन त त्यति सारे चाहिँ भएको छैन कतै तपाई बाटोतिर हिँडिराख्दै हो यो फलाना गायक गीतको गायक भनेको त्यस्तोहरू चाहिँ पाउनु भएको भर्खर अघि भर्खर चाहिँ थियो अहिलेसम्म थिएन होइन मतलब अलिअलि चाहिँ हुनुहुन्छ तर अलिकति एक ठाउँमा चाहिँ हिजो चाहिँ काने खुसी गरिराख्नु भएको थियो क्या म खाजा खानु गएको थिएँ यो गायकको यहाँ हो भन्दै हुनुहुन्थ्यो त्यो खुसी लाग्छ नि त है होइन सुन्ने बेला त्यस्तो पब्लिक रूपमै अलिकति हिँड्नको लागि पहिला जस्तो गाह्रो छैन छैन त र यदि म पछि गएर नि मेरो गीतहरू अझै माया गरेर अझै चलिदियो भने पनि म त्यसरी हिँड्दिनँ क्या किनभने अब त्यो चाहेकै मनले त्यही त नि तपाईँले बाटोमा हिँड्नु बेला कसैले चिनिदियोस् हो कि नै होइन अब अब म यत्रो काम जुनै पनि त्यही त अब यो म्युजिक लाइनमा लाग्नेदेखि लिएर जुन लाइनमा लाग्ने आफूले कामलाई सबैले एप्रिसिएट गरिदियोस् सबैले वाह वाह दियोस् भन्ने त इच्छा हुन्छ सो भोलि गएर पनि अब त्यो अब म चाहिँ अब मास्क लगाएर पुरा त्यो हुन्छ नि चिन्न लाग्यो त्यो पाराले चाहिँ म हिँडिँदैन क्या किनभने बाटोले चिनिदियोस् भनेर चाहिँ हिँडेको अनि उहाँहरूले चिन्न थालेपछि चाहिँ किन म ऊ गरेर हिँड्नु त होइन जोस् खुसी लाग्छ यहाँले एक टुक्रा गाइदिनुहुन्छ कि तामाङ भर्जन तामाङ भर्जनवाला चाहिँ हजुर ल हुन्छ नि तामाङ नलसिमलरानी एनुन इदा छेकिन तिङ्री थन्बा दुःख सुख जिनुन तासै चुलुइ मेलन भन्बा सिसिनी सै चुलुइमी नलमाया इदा छेकिन थारिन तासै एमी माया खवडन्बा एला जैलिन थ्याङ्क यू मिठो सर हिजोको दिन दुःखको दिनहरू सङ्घर्षको दिनहरू सम्झाउनु पर्दा कसरी सम्झिनुहुन्छ मेन त मलाई सम्झिनै मन लाग्दैन त्यो सङ्घर्षको दिन त सङ्घर्ष हुन त अहिले पनि गरेर सङ्घर्ष तर त्यो सम्झिनै मन लाग्दैन किनभने तपाईँलाई हुन्छ नि राम्रो कुरा मात्रै सम्झिनु मन लाग्छ नराम्रो भइसक्यो मलाई भइहाल्यो छोडिदिउँ भन्ने जुन अब सम्झिनु परेन कति आज उर्गेन दङ बनाएको छ नि त्यो दिन त त्यो दिन त्यो बेलाको समय नभएको भए आज के उर्गेन दङ हुन त गाह्रै थियो यस्तो अब त्यो समय न त्यो समयमा चाहिँ मैले हरेस खाएर लु अब म सक्दिनँ भनेर चाहिँ भएको भए आज टाढा भए पनिसम्म पुग्दैन पुग्दैन थियो होइन तर त्यो समय एउटा पार्ट हो एउटा लाइफको एउटा के भन्छ एउटा दुःख सुखको एउटा लाइफको एउटा पार्टै हो सो त्यो पनि एउटा टाइम थियो होइन एउटा सिचुएसन थियो त्यो सकियो अब अहिले यहाँसम्म आइपुग्छ यो पनि एउटा टाइम हो अब भोलिको आफ्नो छँदैछ अनि दुःखको त धेरै छन् त दुःखको कुरा त हो के भन्नु तपाईँले गीत सङ्गीतमा आउनको लागि होइन जुन एउटा अहिले जो यसो हेर्दाखेरि झट्ट हेर्दाखेरि त अब गीत सङ्गीतमै लागेको देखिन्छ तर त्योभन्दा बाहेक अरू के कामहरू गर्नुभयो अथवा अहिले पनि गर्दै हुनुहुन्छ कि गीत सङ्गीत फिल्डबाटै अब बाँचिराख्नु भएको छ भनौँ न यो काठमाडौँ महँगी सहरमा अहिले चाहिँ गीतैबाट हो त किनभने आफै एरेन्जिङ भएको कारणले पनि अब आफ्नै स्टुडियो छ पनि सो गीतैबाट अहिले चाहिँ अब गीत गाएर भन्दा पनि गीत बनाएर या त म्युजिक भिडियो त्यहीँबाट हो अब त्यो गीतकै लागि भनेर भन्दा पनि अब गीतकै लागि भने पनि गऱ्यो जस्तै अब मैले अब आर्ट क्लासमा पढ्ने बेला ज्यामी काम गरेको छु होइन त्यो चाहिँ किन भन्दा जाडो महिना थियो अनि जाडो महिनामा स्कुल बिदा हुन्छ नि त एक महिना त्यो बेला साथीहरू ट्युसन पढ्न गएको थिएँ म चाहिँ जस यो सिमेन्टीको त्यो चाल्ने काम हुँदैन त्यो गर्न गएको थिएँ गिटार किन्न गएको थिएँ क्या अनि पछि पैसा नपुगेर कति एक महिना गर्नु मैले 6,000 कति आएको थियो पछि ड्याडीले थपेर 11,000 गिटार किनेको थिएँ क्या मैले अब त्यो धेरै गरेको छु दाइ त्योहरू हुन्छ नि अब त्यो त्यो सुन्दै त्यो जिउ नै आराङ्गो हुन्छ कि मैले यसो गरेँ त्यो होइन त्यो सबै जुनै पनि स्ट्रगलिङ सिङ्गरहरूको कि त हुन पऱ्यो एकदम पैसावाला होइन पैसावाला टन्नै छ भने चाहिँ बरु उसलाई ड्याममा आयो पुरै खतरा पाराले म्युजिक भिडियो निकालिसक्यो तर जो पनि हामी जस्तो अन्य हुन्छ नि गाउँबाट आएर चाहिँ अब गर्ने मान्छेहरूको सबैको सिङ्गरदेखि लिएर हिरोको सबैको स्ट्रगल त्यही हो मैले उहाँहरूको अब जति पनि अग्रज दाईहरू हुनुहुन्छ उहाँहरूको इन्टरभ्यू हेर्ने बेला पनि ए मै जस्तो त रहेछ त होइन अनि त्यहाँबाट झन् मोटिभेट चाहिँ हुन्छु क्या अनि सबै सुरुवात दिनमा त सबैको त्यस्तै त रहेछ त होइन त्यसपछि अब वेटर काम गर्न गयो अब काम त के गरे गरे दाइ पेन्टिङ काम गर्न गयो होइन गरेँ नि त्यो त त्यो गरिन्छ क्या दाइ जसले पनि गर्छ क्या सो त्यो कामहरू गरेर मलाई अहिले उछाइ उछ जो त्यसले गर्दा चाहिँ जो एकदम अलिकति सिक्ने मौका पायो होइन सङ्घर्ष गर्न सिक्यो र यहाँसम्म आइपुग्नुभयो जस्तै अबका
जुन गीत सङ्गीत अब दर्शकहरूले तपाईँबाट जुन अपेक्षा गरेको छ कस्तो खालको सिरिजनहरू चाहिँ बढी मात्रामा चाहिँ पसिदिनुहुन्छ के छ अब त सकेसम्म यस्तै अहिले जुन यो टाढा भयो नि निक्लिने हाम्रो यस्तै यस्तै पारामा चाहिँ यस अब मैले आफैले बुझेको चाहिँ अब मेरो अरू अरू गीतहरू पनि थियो छन् त छन् होइन तर उहाँहरूले कुन टाइपको गानालाई रुचाइदिनुहुन्छ चाहिँ बल्ल बुझेँ नि त मैले मेरो भोकलमा चाहिँ सो अब त्यही त्यही के अरे निरन्तरण गरेर चाहिँ निरन्तर कि के भन्छ त निरन्तर होइन निरन्तर गरेर चाहिँ अब अगाडि बढ्ने चाहिँ मेरो सोच हो त अब तारा भए पनि टु चाहिँ कहिले ल्याउनुहुन्छ टु पहिला फिमेल भर्जनकै ऊ सकेको छैन होइन तर योजनामा चाहिँ हुनुहुन्छ भन्ने चाहिँ लाग्छ मलाई छु निकाल्ने हो किनभने यसले यो टाढा भए पनि यसले मलाई चिनायो भने त अब टाढा भयो भने टु त दिनु पऱ्यो नि त किन अहिले मार्केटमा पनि त्यही त छ होइन वान टु गर्दै होइन सो सकेसम्म अब सकेसम्म टुमा पनि अझै राम्रै पाराले गर्ने भन्ने चाहिँ मेरो सोच छ जस्तै तपाईँलाई अहिले जुन एउटा चर्चमा आफ्नो गीत आइरहँदाखेरि कार्यक्रमतिर चाहिँ कतिको अफर छ के छ ठिक्क कतिको बोलाउनु भएको छ कतिको जानुभएको छ त्यो टाढा भएपछि म छ सातवटा प्रोग्राममा चाहिँ गयो यहाँको पारिश्रमिक पनि बढ्न थालेन नि छैन दाइ बढाएको छैन मैले त मेन कुरा अहिले पनि हाम्रो अर्गनाइज दाइहरूले भन्नुहुन्छ के कसो के कतिको म योग्य छु त्यति नै दिनु म बच्ची बढाउँछु दाइ जब हुन्छ नि अब एउटा लेभलमा पुग्छु भर्खर सुरु भएको छ अहिले पारिश्रमिक माग्न पनि अलिकति होइन हो अब काम गरेपछि अब पारिश्रमिक त चाहिन्छ बट यति नै चाहिन्छ भन्ने चाहिँ छैन मेरोमा जे होस् आउनु पऱ्यो आउनु पऱ्यो त्यति यति उति भन्ने चाहिँ आउन चाहिँ पऱ्यो होइन जे होस् आउनु पऱ्यो यति भनेर तोक्नुहुन्न होइन अहिले हुन्न भने हुन् अब एउटा ठाउँमा जब मेरो अब सबै क्रेज हुँदै जान्छ सबैले पब्लिकले मलाई डिमान्ड गर्दै जानुहुन्छ होइन मेरो कन्सर्ट हेर्न पाए हुन्थ्यो भने उहाँहरूको एकदम डिमान्ड बढ्दै जान्छ त्यसपछि म आफैले ए म त्यो योग्यमा पुगेको रहेछु अब चाहिँ मैले बढाउनु पर्छ है भन्ने हुन्छ अहिले त भर्खर स्टार्टिङ भएको छ अनि अहिले नै एकैचोटि मैले गर्न त सुहाउँदैन किनभने अहिले पनि कति पब्लिकले त मलाई चिन्नै भएको छैन होइन गीत सुन्नु भएको छ तर मेरो भन्ने कतिलाई थाहा नै छैन सो अब प्रोग्रामतिर जाने बेला पनि अब अरू गीत गाइन्जेलसम्म केही हुँदैन जब मैले त्यो गीत गाएपछि ओ यो पो रहेछ त गाउने मान्छे त भन्नुहुन्छ क्या सो अहिले नै पारिश्रम यति नै उति भन्ने चाहिँ छैन त अहिलेसम्म चाहिँ कतिवटा गीत गाउनु भयो आफ्नै चाहिँ हजुर आफ्नै चाहिँ नौवटा जति भएछ त नौवटा जति जुन गीतको उचाइ चाहिँ कस्तो छ भनौँ न बजार टाढै भए पनि हुँदै सबै सबै टाढामै छ क्या टाढामै छ यो टाढा भयो भने चाहिँ अलिकति नजिक सबैजनाले सुनिदिनु भयो अरू गीत चाहिँ अलिक टाढै छ म त युट्युबमा चाहिँ छ हाम्रो ब्युरो स्टुडियो अहिले त भ्युर्सहरू बढ्न थाल्यो होला जुन एउटा अहिले चाहिँ अहिले चाहिँ परेकोहरू अहिले चाहिँ पुरै बढ्न थालेको छ सर जान थालेको छ तपाईँले सबैभन्दा टाढा भएमा पनि सबभन्दा तपाईँको मलाई बेस्ट लागेको जसरी आफ्नो समुदायको आफ्नो भाषा गीत हाल्नु भएको छ जसलाई चाहिँ तपाईँले तपाईँको गीतले चाहिँ विश्वमै मैले जहाँसम्म एउटा टिकटकमा हेर्दाखेरि एउटा होइन इङ्ग्लिस थियो अथवा के थियो यो कुन भाषा गीत भन्ने खालको पनि लिड भएको छ होइन त्यहाँसम्म पुऱ्याउँदाखेरि तपाईँलाई कतिको गर्व महसुस भइरहेको छ गर्व त यस्तो त किनभने अब आफू पनि तामाङ मलाई अब खास गरी यो हामीले मलाई पनि यो जातको र उसको त मलाई त्यति साह्रो ऊ लाग्दैन सबै एउटै भए तापनि होइन भए तापनि के छ भने मलाई ड्याडीले पहिल्यैदेखि भन्नुहुन्थ्यो क्या ड्याडी चाहिँ फेरि धेरै गीतहरू सुन्नुहुन्छ ड्याडीले नगाए तापनि पहिल्यैदेखि ड्याडी चाहिँ गीत सुन्नु म चाहिँ एकदम सोखिन क्या अनि सबै अब तामाङ कलाकारहरू मजाले चिन्नुहुन्छ हाम्रो ड्याडीले अनि ड्याडीले चाहिँ भन्दा एउटा तामाङ गीत पनि गर्न त खालि त झ्याउरे प्याउरे गर्छस् होइन प्याटाङ पुटाङ गिटार बजाउँछस् यस्तो गीतहरू होइन उहाँले पनि भन्नु खोजेको त सकेसम्म आफ्नो समुदायलाई पनि एउटा राम्रो खालको गीतहरू गर्न त अरू गीत अरू मान्छेहरू कस्तो कस्तो गीत आएर हुन्छ त पनि तामाङ गीत गर भन्ने ड्याडीले भनिराख्नुहुन्थ्यो अनि ठ्याक्क भागेपछि यो गीतमा चाहिँ अब त्यो गर्ने बेला घाना सिम्ला अनि अलिकति आयो क्या त्यसपछि मैले उता ल साङ्गे दाईलाई भनेर दाई एसकिन स्टुडियो आउनु पऱ्यो यहाँ तामाङ जसरी नि छिराउनु पऱ्यो भनेर चाहिँ मैले गरेको हो होइन सो यो उचाइमा पुगेँ त्यो त किनभने मैले आफ अगाडि नै चाहिँ यो गीत चाहिँ अब एकदम ब्लास्टिङ हुन्छ यो तामाङ पार्ट पनि एकदम मजाले जान्छ भनेर सोचेको भए त मैले अर्कै हुन्थ्यो किन मैले त्यो सोचिनँ क्या यसरी चाहिँ सबैजना अब जस्तो हाम्रो तामाङ समुदायको बाहेक अरू समुदायको मान्छे त दर्शक पनि यसरी मन पराइदिन्छ भने मैले सोचेको नि थिएन क्या अनि अहिले पनि अब सबैले भन्नुहुन्छ अब हाम्रो तामाङ सब उहाँहरूले त बुझिहाल्छ तामाङ भाषा त होइन नबुझ्नेहरूसित पनि बुझ्दिनँ तर कस्तो मिठो छ यो लाइन भन्नुहुन्छ क्या त्यसमा चाहिँ एकदम खुसी लाग्छ मलाई चाहिँ गीत सङ्गीतमा लाग्न कतिको गाह्रो छ गाह्रो गाह्रो त अब गाह्रो त हुन्छ नि त गाह्रो त छ
तर के हो भन्दाखेरि अब गाह्रो अब कस्तो क्वेसन गाह्रो त छ नि दाइ होइन अब कतिको गाह्रो भन्ने चाहिँ अब कतिको खुबी र कतिको सहनशील छ त्यो मान्छेमा भन्ने कुरामा हुन्छ गाह्रो चाहिँ होइन गाह्रो त जुनै लाइनमा लागे पनि गाह्रो त गाह्रै छ अगाडि त स्टार्टिङमा त होइन तपाईँ जुन फिल्ममा गए पनि तर गाह्रो त छ तर अब उसले कतिको सहन सक्छ र कतिको आफूमा विश्वास छ भन्ने कुरामा हो त्यो चाहिँ होइन र आफूमा विश्वास धैर्य त छ भने त अफकोर्स एक न एक दिन त मिहिनेत गरेपछि त फल त पाइहाल्छ तर अब गाह्रो पऱ्यो अब मैले अब गीत निकालेँ एउटा गीत निकाले चलेन अब दुइटा गीत निकाले चलेन तिनवटा गीत निकाले चलेन ओहो भयो अब म सक्दिनँ भने त सक्यो त अब त्यत्रो मिहिनेत तिनवटा गीतको लागि उसले कति मिहिनेत गरे त्यो सक्यो नि त्यसपछि अब तर के हो भन्दाखेरि त्यो छोड्नु चाहिँ भएन भन्न चाहन्छु अनि त्यसमा चाहिँ अब कुनै चाहिँ कस्तो हुन्छ नि कति देखेर हुन्छ अब जसको हुन्छ नि त्यति अब भोकलले पनि साथ नदिने त्यसमाथि राम्रोसँग सिकेको पनि हुनुहुँदैन उहाँहरू होइन अनि अब जस मजाले अलिकति अध्ययन गरेको हुँदैन अनि उहाँहरू चाहिँ अब दुई तिनवटा पाँच छवटा गीत निकाल्छ हिटै हुन्छ नि त्योहरू कुरा हुन्छ नि त्यसमा चाहिँ गीत गाउनको लागि सिक्नुपर्छ कि पर्दैन सिकेको राम्रो त है सिक्नै पर्छ भने चाहिँ होइन सिकेको राम्रो होइन सिक्यो भने चाहिँ अब जे कुरो नि सिकेर गरेको एकदम राम्रो नि त अनि गीत गाउन कसैको गड गिफ्टेड भोकल हुन्छ होइन अब कसैको अब गड गिफ्टेड पुरा अब आफै यत्तिकै पनि मेलोडी कस्तो मिठो मिठो कम्पोज गर्ने हुन्छ सो सिक्नै पर्छ भने चाहिँ होइन तर सिकेर आएको चाहिँ राम्रो सिकेर आएको राम्रो राम्रो जस्तै तपाईँले स्टुडियोमा गाउँदा र स्टेजमा गएर गाउँदाको फरक चाहिँ के पाउनु यस्तो स्टुडियोमा एउटा आफ्नो भाइब हुन्छ अब स्टुडियोमा त अब आफ्नै सुरले गरेको हुन्छ अब स्टेजमा भन्छ अब पब्लिक हुन्छ मजा आउँछ नि मतलब स्टेजमै मजा आउने स्टुडियोभन्दा त जस पब्लिकलाई खुसी पार्नको लागि कतिसम्म चाहिँ आफूले मिहिनेत गर्नु पर्दैछ त त्यो चाहिँ पर्छ त किनभने मेन गीत गाउने भनेकै पब्लिकै लागि हो होइन उहाँहरूको लागि उहाँहरूले सुनिदियोस् भनेर गाउने हो र उहाँहरै अब हाम्रो गीत सुनेर खुसी हुँदैन भने त हामीले त्यो गरेको अर्थै हुँदैन सो त्यसको लागि चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ त जस मिहिनेत गर्नुपर्छ जस्तै भनौँ न तपाईँ सबै सेक्टरमा चाहिँ आफैले हेर्दाखेरि त कम लगानी भन्नुभयो तर एउटा अडियो भिडियो बनाउनको लागि चाहिँ कति खर्च लाग्छ जो कोही अब नयाँ हुनुहुन्छ नि होइन अब तपाईँसँग जोडेर काम गर्ने इच्छा पनि होला होइन उहाँहरूलाई तपाईँसँग जोडेर काम गर्नु पऱ्यो भने यति यस्तो खर्च लाग्छ र यसरी जोडेर काम गर्न सक्नुहुन्छ भनेर के भन्नुहुन्छ यसो अडियोमा त खासै लाग्दैन होइन त्यति धेरै लाग्दैन तर भिडियो भन्ने कुरा चाहिँ तपाईँ कस्तो भन्दाखेरि अब होइन त्यो यस्तो कि कति लाग्ने भन्ने पनि कुरो हुन्छ अब अडियो बनाउन पनि तपाईँको अब लाइभ इन्स्ट्रुमेन्ट बनाउनु पऱ्यो होइन अब इन्स्ट्रुमेन्ट बजाउने गायककारीको अब छुट्टै पेमेन्ट गर्नु पऱ्यो अब इन्स्ट्रुमेन्ट अब बजाउने दाइहरूलाई छुट्टै पेमेन्ट गर्नु पऱ्यो स्टुडियो चार्ज भन्दा जोस् तर त्यस्तो भिडियोमा हेरिकन अडियोमा त्यति खर्च हुँदैन भिडियोमा हेरेर अडियोको भनेको 20% मात्र भिडियोको लगानी हेरेर अनि र भिडियोको कुरामा चाहिँ कस्तो हुन्छ तपाईँको भिडियो भने चाहिँ बिहे गरेको जस्तै हो क्या दाइ होइन तपाईँले बिहेमा कति खर्च गर्ने त कतिवटा सुन लाउने होइन अब श्रीमतीले कतिवटा सुन दिने होइन कस्तो साडी लाउने भन्ने कुरा हो क्या तपाईँले अनि त्यसमाथि खानाहरू के राख्ने हो अब अनि जन्ती कति राख्ने अब पार्टी प्यालेसमा गर्ने कि चौरमा गर्ने होइन त्यो हो क्या तपाईँको भिडियो बनाउनु चाहिँ तपाईँको मन लागेको कस्तो गर्ने अनि कति कस्तो टाइपको भिडियो बनाउने कहाँ गर्ने भन्ने कुरा हो र अनि एउटा कुरा गीत कस्तो छ त्यसमा पनि डिपेन्ड हुन्छ भिडियो बनाउने कुरा भनेपछि होइन गीतले मागेको एउटा छ तपाईँले फेरि एउटा गरे भने टन्नै खर्च गरेन ऊ भएन होइन गीतको त्यो माग अनुसार पनि हो अनि मलाई जहाँसम्म भिडियो बनाउनु भने बेगारे जस्तै हो जति गर्दा पनि हुन्छ जतिको लगानी पनि हुन्छ क्या तपाईँ मन्दिरमा गएर टिका लगाएर होइन 20 रुपियाँको सिन्दुर लगाएर सकिन्छ होइन त्यही त हो जस्तै तपाईँले मेल भर्सनको गीत गर्नुभयो होइन त्यसमा त लगभग मलाई जहाँसम्म लाग्छ महँगो अडियो भिडियो होला होइन किनभने त्यहाँ त चलेकै कलाकारहरू मात्र हुनुहुन्छ फिमेल भर्जनमा हजुर त्यसमा चाहिँ कति जति लाग्यो यहाँलाई अनुमान छ अथवा याद छ होइन मलाई त्यसमा चाहिँ थाहा छैन दा किनभने सबै जिम्मा हाम्रो केन्द्र मोसन पिक्चरको दाइहरूले गर्नुभएको होइन अब उहाँको डिरेक्सनदेखि सबै उहाँहरूले गर्नुभएको सो त्यसमा चाहिँ मलाई चाहिँ थाहा भएन हजुर एकै रात भनौँ अथवा 24 घन्टाभित्र मिलियन क्रस 24 घन्टाको जस 25-26 घन्टाभित्र जस यो अपेक्षा गर्नु भएको थिएन यत्तिको चाहिँ थियो होइन तर जुन अब मेल भर्जनमा सबैले मन पराइदिएपछि अब त्यो अब कमेन्टदेखि लिएर म्यासेज डाइरेक्ट म्यासेज फिमेल भर्जन कहिले आउँछ भन्ने कुरा जस त्यसमाथि अस्मिताजीको सानो एउटा इन्टरभ्यू दिएको थियो हामीले रेकर्ड गर्नु बेला फिमेल भर्जन रेकर्ड गर्नु बेला त्यो इन्टरभ्यूबाट चाहिँ सबैको कहिले आउँछ चाहिँ भएको थियो त्यो एक्साइटमेन्ट देखेर चाहिँ जस यो
फिमेल भर्जन राम्रै जान्छ भन्ने चाहिँ लाग्यो थियो तर यति साह्रो चाहिँ एकैचोटि 24 घन्टामा चाहिँ जस यस्तो मजाले चाहिँ रेकर्ड राखिदिनुहुन्छ भने चाहिँ थाहा थिएन त्यो चाहिँ उहाँहरूको माया थ्याङ्क यू सबैजनालाई भन्न चाहन्छु जे होस् खुसी हुनुहुन्छ जस्तै भनौँ न अब यो गीत सङ्गीतको क्षेत्रमा धेरैजनाहरू हुनुहुन्छ होइन खुट्टा तान्ने प्रविधि चाहिँ कस्तो छ खुट्टा तान्ने भन्दा पनि बलेको आगो ताप्ने चाहिँ धेरै छ नि त बल्न लागेको आगोलाई ताप त्यो ऊ गर्ने चाहिँ छैन होइन म आफैले देखेको चाहिँ तपाईँसँग ट्यालेन्ट छ तपाईँले गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँको जबसम्म कुनै गीत चल्दैन नि तबसम्म तपाईँलाई गीत या तपाईँ मोडलिङ लाइनमा हुनुहुन्छ के छ होइन तपाईँ जब एउटा ऊ हुँदैन नि तबसम्म तपाईँले कसैले पनि चान्स दिएछ भनेदेखि गर्ने आफैले हो चलेपछि भनेको कुरा बरु सहकार्य गर्ने हुन्छन् होइन नचल्नेन्जेलसम्म चाहिँ किनभने म आफैले फिल गरेको कुरा हो क्या त्यसमा चाहिँ कसैले अफेन्स छैन वा अग्रज दाइहरूले मैले त्यो भन्न खोजेँ होइन कि तर अब जे कुरा पनि गर्ने आफैले हो दाइ खुट्टा तान्ने भनेको कुरा चाहिँ हुँदैन खुट्टा तान्नेले जति ताने पनि तपाईँसँग आफूले गर्ने छ भने त तपाईँ पछि जानै हुन्न होइन पछि पर्नै हुन्न अनि अब खुट्टा तान्ने भन्दा पनि अब सपोर्ट हो क्या तपाईँको जब अब स्टार्टिङमा भएपछि त अब ओहो हुन त मेरो कति साथीहरू हुनुहुन्छ कति सपोर्ट गर्नुहुन्छ अनि त्यसपछि मेरो आफ्नै अङ्कल हुनुहुन्छ वीरेन्द्र दुङ तामाङ उहाँ चाहिँ मेरो जुनै कन्डिसनमा पनि क्या लाइक म्युजिकको कुरा मात्र होइन कि हरेक कुरामा यति सपोर्टिभ कि तैँले गर्छ तँ चाहिँ अब जता जे मैले अब जस्तो अब अङ्कल कहिले काहीँ तपाईँले भन्नु अब अघि भन्नुभयो जस्तै अब तपाईँले छोड्नु मन लागेन भन्नुहुन्छ नि छोड्नु भन्नु अब दिगदार हुन्छ नि यार कहिले हुने हुने यार अब बरु अर्को काम गर्छु यो चाहिँ बिस्तारै गर्दै गराउनु पैसा कमाउनु अनि गराउनु अनि त्योहरू हुन्छ त्यो हुने बेला पनि अब अङ्कल एउटा गाइड गर्ने क्या भतिजैले गर्न सक्छस् गर मोटिभेसन एकदम क्या अनि बरु आर्थिक कुरामा पनि के कसो हो बरु म हेर्छु उहाँले धेरै हेल्प हुनुहुन्छ सो अब जति जे गरे पनि तपाईँको एउटा फ्यामिली र आफ्नो एउटा साथीभाइको सर्कलले पनि डिपेन्ड हुन्छ कि तपाईँ त्यो कतिको ऊ गर्ने मेहनत गर्ने भन्ने कुरामा आफू मात्रै विश्वास छ तर तपाईँले अब तपाईँ गर्छु भने तपाईँको अर्को साथीले चाहिँ तैँले सक्दैनस् भन्दा पनि तपाईँले झन् डिमोटिभेट भइहाल्छ होइन त्यस्तोमा चाहिँ त्यो सपोर्ट गर्ने मान्छेको चाहिँ अलिकति हात चाहिँ डर हुन्छ जस्तै हिजोको दिनमा उर्गेन दुङलाई कसैले पत्याएन होला जुन नचल्ने बेला तपाईँको गीतहरू तर आज त्यो मान्छेले सहकार्य गरेर काम गर्छु भनेर चाहिँ प्रस्ताव आएको छ कि छैन आएको त छैन प्रस्ताव त आएको छैन तर उहाँले के भन्नुहुन्छ त्यसो भए तपाईँहरूलाई जुन अब गीत चलिसके पछाडि पक्कै तपाईँसँग नपत्याउने व्यक्तित्वहरू जोडिनु भएको छ होला बोल्नुहुन्छ होला कसरी हेर्नुहुन्छ उहाँले अहिले बाबुले राम्रो गीत निकाल्नु भएछ प्रगति भएछ खुसी छ खुसी लाग्यो भाइको गीत सुनेर जस त्यस्तै त्यस्तै दिनुहुन्छ मलाई त्यति साह्रो कस्तो भने म चाहिँ आफूलाई हेल्प गर्नु जे जो जसले हेल्प गर्नुभएको छ उहाँहरूसँग त के भन्छ राम्रैसँगै हुन्छ तर जो बेला मलाई त्यो निडेडमा त्यो आफूलाई चाहिने बेला चाहिँ अब साथ छोड्ने मान्छेलाई त म किन त्यो अब छोड्दिनँ अब आफ्नो उहाँहरू आफ्नो ठाउँमा छ म आफ्नो ठाउँमा छु यहाँको जुन पहिलो भनौँ न तपाईँकै आवाजमा रहेको गीतको जुन भनौँ न यति लामो भ्यूहरू होइन धेरै गएको छ होइन तपाईँको लगानी उठ्यो कि उठेन अथवा के छ यसमा उठ्यो त लगानी चाहिँ उठ्यो होइन राम्रै उठ्यो सोचेको भन्दा पनि राम्रो उठ्यो तर एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि अब हामीहरू जति पनि नयाँ हुनुहुन्छ होइन म पनि नयाँ छु राम्रो गीत भयो भने राम्रो सबै दर्शक आम श्रोताहरूले मन पराइदियो भने चाहिँ जस लगानी चाहिँ मजाले उठ्दो रहेछ उठ्दो रहेछ अनि जुन छ नि तपाईँले अब लगानी जुन छ नि भन्दा त होइन तपाईँले जुन लगानी उठ्यो भन्नु भने होइन अब जस्तै राम्रो गीत अथवा जे चिज पनि तपाईँले गर्दै हुनुहुन्छ जुन काम राम्रो चिज पाउनको लागि चाहिँ कति मिहिनेत चाहिन्छ र कस्तो खालको चाहिँ गीत भनौँ होइन गीतको सँगै रहँदाखेरि कस्तो खालको गीत चल्ने रहेछ बजार अब यस्तै खालको गीत चलेन भन्नेहरू धेरै हुन्छ त्यसभित्र म पनि पर्छ कि होइन होइन यस्तो थाहा नै हुँदैन मेन कुरा मैले पनि यो गीत चल्छ भनेर लेखेकै होइन होइन अब त्यस्तो सोचेकै पनि थिएन र मेन कुरा यो गीत पब्लिस निक्लिस युट्युबमा आएर पनि 20-22 दिन 25 दिनसम्म त हाम्रो त्यस्तो रेस्पोन्स राम्रो आएकै थिएन होइन जुन टिकटकले एकदम एक उठाइदिएको यो गीतलाई त होइन सो अब राम्रो गीत छ भने चाहिँ जस ढिलो चाँडो चल्दो रहेछ भने चाहिँ बुझ्यो आफ्नो राम्रो त्यो चल्दो रहेछ राम्रो गीत छ भने चाहिँ अब गीत सङ्गीतमा लागेर अब गीत गाएर बाँच्न सकिन्छ जुन मार्केटमा भनिन्छ नि गीत सङ्गीतमा लाग्ने कला क्षेत्रमा लाग्ने बाँच्न कठिन छ भन्ने चिजहरू छ नि यसमा तपाईँ के भन्नुहुन्छ यस्तो अब म त सुरु गर्दैछु मेन कुरा बाँचेला कि बाँचेन आफैले थाहा छैन होइन म त यही लाइनबाट तर के भन्दाखेरि
तपाईं अब सिंगरै भएर त मलाई पनि किनभने म भखर हो हैन जब एरेन्जिङ अब सब त राम्रो काम गर्यो राम्रो म्युजिक दियो राम्रो अब हुन्छ नि राम्रो गीतहरू निक्ल्यो भने त बाँचिन्छ होला नि किन नबाँच्नु राम्रो दिनु पर्यो आफूले हैन आफूले बेस्ट दिएपछि त अफ कोर्स किन नहुनु जिउस गीत संगीतमा बाँच्नको लागि हामी बिगाको त धेरै होला नि जस्तै एउटा हात छ भने पाँचवटा औँला छ कुनबाट जाने भन्ने होला हजुर हजुर होइन अब धेरैले भनिरहँदाखेरि अब बाँच्न सक्दैन भन्दाखेरि आफूले बाटो रोज्न नजाने कि अथवा कामै गर्न नजाने के भन्नुहुन्छ तपाईँ अब त्यो भन्न त म पनि अलिकति योग्य भएको छु जस्तो लाग्छ होइन किनभने अब म भर्खर अघि पनि भने म भर्खर उ गर्दैछु म आफैले पनि त्यो लागेर अब म होला कि नहोला जस्तो लागेर पो मैले पनि किनभने म त गायक बन्न हिँडेको छोरा एरेन्जर बने नि त होइन अहिले स्टुडियो खोलेर बसेछु हो मैले अघि अघिदेखि भन्नु छ यो कुरा होइन सो अब म अब यदि गायक नभने पनि म जोस् यही म्युजिकबाट चाहिँ मेरो चलाउँछु भनेर म स्टुडियो खोलाएको नि त सो आफूले कसरी लिने भन्ने चाहिँ कुरा हो फेरि गीत सङ्गीत फेरि औपचारिक रूपमा सिक्न जानुहुन्छ कि के गर्नुहुन्छ अथवा चाहिँ अब भनौँ न स्टुडियोतिरै रियाज गर्नुहुन्छ क्लासै त खै अब गइन्छ गइन्न तर अब सिक्दै चाहिँ जाने हो मतलब अब साथीभाइसँग या त स्टुडियोमा त्यो हुन्छ त्यो त रियाज त भइरहेको हुन्छ रियाज चाहिँ अब जस्तै क्लासै लिएर अब साह्रै गाउँमा चाहिँ त्यो होइन त्यो त किनभने मलाई पनि आइडिया छ नि त्यसको चाहिँ होइन किनभने रागहरू चाहिँ अब ऊ छ अब रागहरू चाहिँ अलिकति गाह्रै लाग्छ होइन सो अब जति गाउन सजिलो छैन त्यसो भए अब मैले चाहिँ सक्दिनँ अहिले चाहिँ सक्दिनँ किन त्यो अब नसक्ने कुरालाई सक्छु भन्नु होइन जे होस् राग गाउन सक्यो भने झन् गीत गाउनको लागि त धेरै सजिलो होला नि धेरै राम्रो त्यो त धेरै राम्रो तर अब आफूले अब हेरौँ अब रियाज त चाहिन्छ किनभने म चाहिँ फेरि कस्तो छ भने युट्युब हेरेर रियाज गर्ने मान्छे होइन तालको ज्ञान चाहिँ कतिको छ तपाईँसँग तालको त छ तालको ज्ञान भएन भने त अनि कहाँ अहिलेको यहाँको टाढा भयो भने कुन तालमा भनेको छ त्यो त थाहा छैन 2x4 भन्छ इङ्ग्लिसमा चाहिँ होइन त्यति हो कर तालमा होला सायद त्यस्तो मलाई हो यो ताल रागहरूको चाहिँ किनभने आफूले धेरै पनि पढेनौँ होइन अब तपाईँ आफै बुझ्दैन म अब एरेन्जिङ गर्छु अब मलाई यतिको नोटको तालको ज्ञान भएन भने त म त अनि गयो त अनि स्टुडियो त काम छैन त होइन गाह्रो छ गीत सङ्गीत फेरि पनि एक टुक्रा सुनाउनु हुन्छ कि टाढा भए पनि हुन्छ टाढा भए पनि गरौँ न होइन टाढा भए पनि मेरो माया गाढा छ नि गाढा होइन प्रिय फुलै फुलले सजौँला नि आकाशको तारा यो धरती सारा तिम्रै लागि नजिक छैनौ छाड्ने त होइनौ बाटोमै तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम नरुवाउनु माया लाउनु मेरो छाया बने सधैँ सताउनु थ्याङ्क यू कर्णप्रिय आवाज चाहिँ यहाँको साँच्चीकै मिठो हो र तपाईँ निर्देशन गर्नुभयो यो भिडियोमा मेल पर्सनमा कन्सेप्ट चाहिँ कसरी बनाउनु भयो त्यही अब टाढा भए पनि गाढा छ भन्ने पाराले अब त्यही कन्सेप्ट त पछि बनाएको गीत सकेपछि अनि यो जस अब केटा चाहिँ विदेशमा भएर आउँदैछु है भनेर अब त्यहाँ चाहिँ अब कतिले भनिराख्नु भएको छ ए साँच्चै यो कुरो चाहिँ खुल अब कतिले कमेन्टमा चाहिँ भनिराख्नु भएको थियो यो तामाङमा के भनेको केटीले फोनमा के भनेको लास्ट लाइनमा के भनेको त्यो चाहिँ कस्तो नि अब हेलो सानो म आउँदैछु भोलि आउँदैछु तिमी चाहिँ त्यो चौतारामा कुरेर बसहस् भन्छ होइन केटाले चाहिँ अब त्यही त्यही त्यस्तै पाराले चाहिँ बनाएको केटी आउँदै केटा आउँदै गरेको अनि केटाले बाइकमा आउँदै गर्ने पुरा रोमान्टिक भाइबमा सम्झिँदै गरिदिएको चाहिँ भयो क्या यहाँको त्यो बेला लभ चलिरहेको थियो अथवा के थियो भिडियो गर्ने बेला हजुर जुन बेला यो गीत क्रिएसन सँगसँगै भिडियो गर्नेसम्म अथवा यो गीत चलिसके पछाडि के छ ए छैन त्यस्तो लपसप भन्ने कुरा त प्रस्ताव कतिको आउँछ त्यस्तो पनि आएको छ नि त
Tula tula sapna sachi hurkaune timlai timri ama Das dhare dudha chusai tote boli bolna sikai maya garne timlai timri ama pyari ama ho dina hunna chot dilma unko आमा नै हुन् भगवान तिम्रो मेरो तिमलाई दुख दरुने आमा संसार सँग लड्ने आमा तिम्रो लागि मर्ने आमा प्यारी आमा यस यहाँले गीत गाउँदाखेरि मन र शब्दबाट आवाज निकाल्नुहुन्छ पेटबाट मनबाट त हैन जस्तो फिल चाहिँ हुन्छ मलाई जस्तो फिल चाहिँ गर्छु म तपाईको ज्ञान हेर्दाखेरि हैन भनौं न अहिले टाढा भए त पनि मेल भर्जन र हैन फीमेल भर्जन हेर्दाखेरि तपाईले चाहिँ जुन तान्दाखेरि चाहिँ तलबाट हैन त्यो घाटीले थिचेर हैन तलबाट आवाज निकालेको जस्तो चाहिँ हामीलाई महसुस हुन्छ के अनि त्यो कस्तो हुन्छ रे अब हुन त आफ्नो टेक्स्चर हो त्यो मेरो चाहिँ त्यो गाउने बेला सासबाट आइदिन्छ के त्यो अब म खास मैले सासबाट नआइदिए हुन्थ्यो जस्तो लाग्छ क्या टाढा टाढा हो नि त खास होइन त्यो त्यो म कस्तो ऊ लाग्छ होइन तर दर्शकबिनहरूलाई चाहिँ त्यो मन परेर चाहिँ सो अलि ठिक छ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ यतिखेर आवर जेनेरेसन कार्यक्रम हेरिराख्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ फर्स्ट अफ अल त हजुरलाई एकदम धन्यवाद यहाँसम्म बोलाइदिनु भयो अनि हाम्रो आवर जेनेरेसन हेरिराख्नु सबै दर्शकबिनलाई अब हाम्रो फिमेल भर्जन मेल भर्जन मन पराइदिनु भएको छ आगामी दिनमा पनि यस्तो यस्तो गीतहरू ल्याउनेछौँ सो अर्को दिन आगामी दिनमा पनि यसरी माया गरिदिनु भन्न चाहन्छु सो सबैजनालाई थ्याङ्क यू स्टे सेफ होइन त्यही भन्न चाहन्छु यहाँसम्म आइदिनु भयो सबैभन्दा खुसीको कुरा त हामी धेरै पहिला सँगैसँगै सिकेका थियौँ फेरि धेरै वर्षपछि भेट भयो र त्यो भेट्न पनि हामी पहिला जस्तो थियौँ सम्बन्ध त्यस्तो नै कायम नै रहिरह्यो होइन आगामी यात्राको लागि यहाँलाई मैले धेरै धेरै शुभकामना दिन चाहन्छु र यतिखेर हाम्रो आदरणीय गुरु डाक्टर किरतलाई पनि हामी सम्झिन्छौँ यहाँबाट होइन किनभने यहाँसम्म हामीलाई पुर्याउनको लागि गुरुले हामीलाई सा भनेको यो भनेर नचिनाएको भए त सायद अहिले ऊ नै हुँदैन थियो होइन सो हाम्रो गुरुजीले एकदम धन्यवाद हामी डाक्टर किरत गुरुजी हुनुहुन्छ सो उहाँलाई पनि एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु अनि त्यसपछि मेरो गुरु अर्को गुरुले पनि सम्झिनु चाहे मलाई एरेन्जिङमा सिकाउने मेरो सुलभ मैले त दाई भन्छु सुलभ दाई भन्छु होइन उहाँ पनि गुरु हुन्छ सो उहाँ गुरुहरूलाई एकदम मनैदेखि धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू हजुरलाई पनि धन्यवाद दाजु दर्शक महानुभावहरू यतिन्जेल हाम्रो कार्यक्रम हेरिदिनु भयो यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै अर्को एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु हस्त नमस्ते धर्म टेलिभिजन हेर्दै गर्नुहोला